Good morning, Sathiru. Good morning. Oh, I'm here. Lumle Coffee Estate. Lumle Coffee Estate. I'm here. Beer, Varako Coffee. I'm here. I'm here. Opening time बाट अहिलेको फेज सम्म आउँदाखेरि चाहिँ के कस्तो माहौल के कस्तो छ त्यति धेरै त भा छैन यो समय यति छोटो समयमा नि पछि फर्केर हेर्दा केही तिता मिठा र धेरै रमाइलै पल छन् भन्छु म हैन स्टार्टिङ त मलाई चुनौती नै थियो सुरुवात चरण त जहाँ कि अब यो एरियामा यो ठाउँमा Totally नया concept मार जाएं मानसलाई बुझाऊं उन्हें first तो family लाई बुझाऊं उन्हें चुनौती थी ओ वो कोशिश जानी किए गरनी वो आपने तो उड़ी sketch जाएं थी ओ तो sketch है family लाई जाएं clear नहीं थे ना so शुरुआती चरण में अब कई तेस्तो समय थी ओ नहीं दुखे के समय बनो दुखे ही अब तो तेला struggle समय बनो वहाँ दुखे के समय अरे आइले जाएं still fine लोग सब लाई बुझाऊं ना I am going to go to the next step. आफ्नो फ्यामिली होस् अब रिलेटिभहरु उहाँहरूलाई पनि एक कफीको स्वाद चाहिँ स्वादमा के छ र स्वाद के रहेछ भन्ने चाहिँ एउटा क्लियर गराए जस्तो लाग्छ र अझै अपकमिङ डेजमा अब अझै कम्युनिटी बेसमै हाम्रो धेरै कुरा जोडिरहेको धेरै यही कुरा के भनौँ न हाम्रो नेपालमा यही हाम्रो लुम्लेमा हाम्रो एरियामा निस्क्याफे कन्ज्युमिङ कति छ सो हामी अर्ग्यानिक कफीमा जाम हामी गरौँ एउटा अर्ग्यानिक कफीको पोटेन्सियल पुगेको ठाउँ पनि छ हामी गर्न पनि सक्छौँ र झट्ट हेर्दा चाहिँ लगभग पनि निस्क्याफेलाई चाहिँ एउटा बाहिर त भन्दाखेरि हाम्रो कम्युनिटीमा उछुनेर अर्ग्यानिक कफी कन्ज्युम गराउने विचार चाहिँ मैले यो लेभल आइपुग्दा र अहिले त धेरै बुझिसक्यो हामी मान्छेहरूले सो अब यही नै थियो रमाइला कुरा त कति छन् है अब यो छोटो गफमा चाहिँ अब गफ लामो होला फेरि पहिलाको कन्सेप्ट मान्छेको कन्सेप्ट हेर्दा र अहिलेको हेर्दा चाहिँ टोटल टोटल डिफ्रेन्ट डिफ्रेन्ट पाइसक्यो मैले जहाँ कि अब कफीको स्वाद यो अन्त यस्तो नि कसैले खान्छ भनेको साथीभाइहरूले जहाँ कि एक्स्ट्रप लिएर चाहिँ उनीहरूले कोही त्यो कप नै नलिएको अवस्थामा
अहिले चाहिँ यिनीहरू नै एक्सप्रेसो खाने अवस्थामा पुगिरह एक्सप्रेसो कन्ज्युम गर्छन्. अब कति साथीभाइहरू त घरमै पनि कन्ज्युम गरेर खाइरहेको अवस्था भइरहेको. त्यो बिहान बिहानै तिमीसँग बसेर गफ पनि पाइरहेको. जस्तै अहिले यहाँ भनेको हाइवेको कस्टमर मात्रै बढी हो होइन, मेरो कन्सेप्ट नै त्यही थियो. मेरो नयाँ तरिकाले चाहिँ इसेप दिँदा चाहिँ मैले नयाँ मान्छे नै सोचिरहेको थिएँ. यहाँको मान्छेलाई नै मैले सुरुमै यहीँबाट म एउटा मार्केट सुरु गर्छु भन्ने त थिएन. सो त्यो स्टार्टिङ टाइममा बाहिर गएर स्टेप लिनुभन्दा मलाई यहीँबाट चाहिँ ग्रो भएर एटलिस्ट मेन टार्गेट नै दिएको थिएँ. कफीमा पारेर कि हिँड्दा चाहिँ अरू त मलाई एभरेज चाहिएको थियो. मेरो सुरुको कन्सेप्ट के थियो भने मसित क्वालिटी बिन छ, त्यो बिन चाहिँ मैले कफी पाराकीलाई नै चखाउँछु नै भनेर चाहिँ मैले काम गरेँ. र यो यो राजमार्गमा बसेर है काम गरिरहँदा चाहिँ हो मैले म्याक्सिमम् भेट्ने भनेको कफी पाराकी नै भेटिरहेको. हाइवेमै दौडिरहेको अवस्थाको मान्छेहरू चाहिँ अचानक कफी सप देखेर चाहिँ ओहो भनेर अनि उनीहरू आएर उहाँहरूलाई चाहिँ यसरी कफी ल्याउँदा यति एप्रिसिएट गर्नुहुन्छ कि अब योङले यो ठाउँमा यो लेभलको अब नबुझ्नेलाई के गरे खाले भन्ने नै थाहा छैन है. बुझेको कस्टमरहरू आउनुभयो भने त यति एप्रिसिएट गरेर यति खुसी भएर रमाएर यति बधाईका साथ जानुहुन्छ र उहाँहरू साथीभाइहरूलाई ल त्यहाँ त्यस्तो छ भने एउटा एडभर्टिजमेन्ट पनि फालिरहेको अवस्था र उहाँहरू चाहिँ सम्झेर फेरि आउने र कति मैले त लगभग अब जस्ट स्टार्टिङ हो यहाँ आएको के गरेको छु भने मैले होम ब्रू पनि सिकेको यसरी अर्ग्यानिक कफी साथीभाइ बसेर घरमा नै खान सकिन्छ र साथी कस्टमरलाई यसरी नै हामी घरमै अर्ग्यानिक कफी खान सकिन्छ. अन्त कतिलाई थाहा नै नभएको कन्डिसनमा उहाँहरूले चाहिँ इन्ट्रेस्टेड भएर कुरा गर्दा जाँदा हामी यो ब्रू गरेर चाहिँ हामीले घरमै पनि कफी खान सक्छौँ भनेर उनीहरू इन्ट्रेस्टेड भएर घरमै कफी खान सुरु गर्नुभयो. अब उहाँहरू आउँदै मैले त घरमै खाऊ भन्नुहुन्छ, यहाँबाट प्याकेटहरू लिएर जानुहुन्छ. त्यो लगभग हामी आउटलेट चाहिँ 2 वर्ष कम्प्लिट गऱ्यौँ. 2 वर्षको कम्प्लिट भने लगभग 60+ चाहिँ होम ब्रू गरेर यहाँको कफी कम्प्लिट गरेर हामीले घर झट्टैले त धेरै नहोला तर फर्मी अब म एप्रिसिएट पनि गर्छु. उहाँहरूले नै मलाई मेरो कामलाई मेरो कफीलाई एप्रिसिएट गरेर चाहिँ रमाइरहनु भएको. भनेपछि यो कफीमा चाहिँ जस्तै अब यो अब युवा वर्गले अब कफीमा गरेर चाहिँ फ्युचर देखिन्छ, फ्युचर के कस्तो छ? यस्तो अब प्लान्टेसनै हो अहिलेको टाइमिङ भनौँ न, यो क्रप टु कप भनेर मैले काम गरिरहेको छु. क्रप टु कप गर्दा सस्टेन राम्रो त भइन्छ नै, तर युवाले चाहिँ यो मै जसरी लाएर चाहिँ गर्न गाह्रो. त्यो फर्स्ट मजाले मेरै आवश्यक भनौँ. फर्स्टमा त मैले के देखिरहेको भने होइन आफू त यही पाथमा दौड हिँडिरहेको छु भने मैले अब यो सोसाइटीलाई पनि ग्याप गरेर चाहिँ मैले लिएर जानुपर्छ र मेरै नलेजै सेयर गर्ने त हो. र भाइ बहिनीहरूलाई के भन्दा हुन्छ भने ल प्लिज आऊ एउटा बारिस्ता लेभलको कफीमा नलेज लिउ एज अ डोर भन्छु बारिस्तालाई अब कफी इन्डस्ट्रीको छिर्ने माध्यममा ल न बारिस्ता गरौँ भने त्यो भाइ बहिनी चाहिँ त्यो इन्ट्रेस्टेडै छैन नि. अनि तँ नदेख्दा चाहिँ बारिस्ता सिकिरहेको छैन कफीमा इन्ट्रेस्टै देखाएको छैन भने उनीहरू प्लान्टेसनबाट कप टु कप गर्नु त धेरै गाह्रोको विषय हो. र नर्मल के भन्छु भने ल ठिक छ बारिस्तै सिक्नु पऱ्यो घरमा अब एउटा सानो इकोनोमिक धान्नलाई भए पनि भनौँ न आफू लङ टर्म भिजन है यो भने न 1 वर्ष लगाएर 2 वर्ष लगाएर जस्तै हाम्रो सिजन वाइज भनौँ यो हुने न यसलाई बाह्रै मासै काम गर्नुपर्छ लगाउने र एउटा नर्मल हामी पिपल घरमा एउटा नर्मल घरमा 300 बोट जति 500 जति बोट राम्रो हेल्दी बोट उत्पादन गर्न सक्यो भने राम्रो इकोनोमिकमा चाहिँ सपोर्ट हुन्छ, लङ टर्म सपोर्ट हुन्छ यसले चाहिँ मार्केटको प्रब्लम भएन. अब स्टार्टिङ गर्ने कसरी भन्ने प्रब्लम भएन. यदि अब दे विल इन्ट्रेस्टेड होइन दे आर इन्ट्रेस्टेड आउन एउटा कसरी भन्नु बल्ल मैले देखिरहेको मैले 2 वर्ष केही पाइनँ हो 2 वर्ष नपाउँदा अनि म छक्क पर्थेँ हो इन्ट्रेस्टेड चाहिँ के भइरहेको भन्ने लाग्थ्यो. र त्यो 2 वर्ष कम्प्लिट गरेर यो स्टेप हिँड्दा बल्ल बल्ल मान्छेहरू छ ल है अबको सिजन कफी लगाउने र अब लगाउनुपर्छ ल कसरी यो के हो कति छ प्लान ल के ल मलाई हामीलाई आइडिया थियो
10 12 जना आको पहिला भने त एटलिस्ट दे विल टेक स्टेप बॉय एक स्टेप त लाउनु कन्फर्ममा लाउनु पर्छ कि तिनीहरूले धरि के देखेर सम्भावना लाएर वा होइन कति पारेकिनी हुनुहुन्छ त्यहाँभित्र नि होइन सो खुसी छु स्टेप गरौँ न तँ बल्ल यही साइडतिर ढल्के छ भोलिको दिन त पक्कै छ नि अभियसली यो म कफी स्टेटकै एउटा परिकल्पना गर्दै हिँडिरहेको छु अब होल विथआउट कम्युनिटी विथआउट यो हाम्रो यो सोसाइटीबाटै प्लान्टेसन यो हाम्रो यत्रो ल्यान्डलाई युटिलाइज नगरे त म सक्दै सक्दिनँ तर योलाई गर्दा केही समय लाग्ला एउटा चेन्जेस चाहिँ स्टार्ट डुइङ भइसक्यो जस्तो लाग्छ जस्तै अब अहिले यो अहिलेको समयमा सबै विदेशै भनिरहेको माहौलमा चाहिँ अब यहाँ स्ट्रगल गरिरहेकाहरूले अब के भन्न चाहनुहुन्छ अब कफीमा होस् एग्रिकल्चरमा होस् टुरिज्म अन्य फिल्डमा जुन सेक्टरमा पनि हुनसक्छ अब अहिले फरेन कन्ट्री नै भनिरहेको यो थरको लाई चाहिँ अब जस्तै यहाँ स्ट्रगल गरिरहेकोहरूलाई के त्यस्तो के सन्देश छ हो अब यो अलिकति जटिलै छ सुभाष अहिलेको युवावर्गले यहाँ के पनि नदेखेको अवस्था छ हामी यति पोटेन्सियल टुरिज्म हामी टुरिज्ममा मात्रै स्ट्यान्ड भएर काम गर्न सक्दैन पक्कै नेक्स्ट लेभलको काम गर्न सकिन्छ जस्तो लाग्छ है र त्यो सोचमा चाहिँ युवावर्ग नै छैन उनीहरूले के देखेकै छैन क्या अब आइजन हो नि त अब हामी फेरि यहीँ बसेर काम गरेर अब तिमी एउटा एरोमा होमस्टेको मजाको एउटा काम गरेर यस्तो हो असम्भव छैन भनेर चुनौती त चुनौतीसित सामना त गर्नै पर्छ अहिलेको युवावर्ग चुनौतीसित सामना गर्न चाहन्छ यति इजी वे खोजेर अब बाहिर गएर के गएर त कमाउने नै भन्ने सेन्स छ नै तर जहाँ कि यहाँ त दुःखै नगरेको किड्स बच्चाहरू बाहिर गएर चाहिँ एक्कासी त्यो फरक इन्भाइरोमेन्टमा ग्रो हुँदा चाहिँ उनीहरू कति फ्रस्ट्रेसन भएको देखिरहेको कति ब्याक त्यो इन्भाइरोमेन्टै नचाहेर फर्केको अवस्था छ ठिक छ नेपालमा केही समय लाग्ला केही चुनौतीहरू सामना गर्नु पर्ला आत्तिने होइन कन्टिन्युटी चाहियो नै अब एक वर्ष दुई वर्ष गरेर बस्यो भने लङ टर्म भिजन ल्याउने मजाले काम गर्ने यो इन्भाइरोमेन्टमा मजाले आफ्नो कामलाई एप्रिसिएट गर्ने मेन भनेको त आफू खुसी हुने हो जसले जे जहाँ जेसुकै गरे पनि खुसी भएर काम गर्नु पऱ्यो एउटा त्यो भिजनको साथ राम्रो छ नेपालमा पनि अब एउटा राम्रो लाइफ स्टाइल जिउन सकिन्छ जस्तो लाग्छ एकदम एकदम झन् टुरिज्मलाई मात्रै हामीले ग्र्याप गर्न सकिन्छ ल मैले हामी साथीभाइ यसरी नै बस्दा धेरैचोटि गफ गरिसकेको हामी यो एरियामा यो ठाउँमा बसेर चाहिँ खोइ त टुरिज्मलाई केमा केमा होल्ड गराउन सकिएर सकिएकै छैन अब सानो प्रयत्न के भयो अनि जस्ट कफीको माध्यमबाट एउटा गाउँलाई होस् आफ्नो ठाउँलाई होस् एटलिस्ट होल्ड गरेर मान्छेलाई एउटा खुसी बनाउने काम गरिरहेको यही नै होस् बस यसको धन्यवाद साथीहरू आज हामी यो बिहानी बसेको कफी गफमा चाहिँ हामी केही कफी सम्बन्धित केही समसामयिक कुराहरू गऱ्यौँ अब आजको भिडियो हामी यो ब्रिउ कफी लिँदै चाहिँ आजको भिडियो चाहिँ हामी यहीँ कम्ती गर्छौँ फेरि यस्तै अरू भिडियोहरूमा पनि हाम्रो भिडियोको मेन लक्ष्य भनेकै अब कसरी हुन्छ लुम्लेलाई चाहिँ सम्पूर्ण जनमानसमा चिनाउने लुम्लेलाई कसरी हुन्छ यो लुम्लेको पर्यावरण यहाँको वातावरण यहाँको जति पनि चिजहरू हामीले देखाउनु पर्ने धेरै चिजहरू छ ती चिजहरूलाई हामी आगामी दिनहरूमा तपाईँहरूसँग प्रस्तुत गर्दै जाने नै छौँ आजको लागि यो ब्रिउ कफीका साथ भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ हस्त नमस्ते